नमस्कार। पछिल्लो समय संसद, संसदको गरिमा, संसदीय समितिहरूको गरिमा, संसदमा सरकारको प्रस्तुति, संसदमा सांसदले उठाएका विषय र त्यसलाई सरकारको सम्बोधन, सभामुखको रुलिङ, यी विषयमा हामी लगातार कुरा गरिराखेका छौँ। यो कुरा किन लगातार उठाइराखेका छौँ भने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जहाँ संसद हुन्छ, त्यो संसद त्यो राजनीतिक प्रणालीको ऐना हो। त्यो संसदमा भएका गतिविधिलाई हेरेर जनताले यो प्रणाली कसरी चलिरहेको छ भन्ने मूल्याङ्कन गर्छ। किन गर्छ त्यसको पनि हामीले जवाफ खोजेका छौँ, किनकि उसले मत दिएर जिताएको जनप्रतिनिधि त्यहाँ हुन्छ। तर त्यो स्थिति ठिक छैन भन्ने लगातारको बहसमा आइरहेको छ। पछिल्लो समय राष्ट्रिय जनता पार्टीमा संसदभित्र गम्भीर रूपमा त्यो पार्टीका नेताहरूले कुरा उठाइराख्नु भएको छ। केही दिन अघि त्यस पार्टीका सांसद लक्ष्मणलाल कर्णले हामीले संसद छाडेर हिँड्यो भने देशको स्वास्थ्य ठिक हुँदैन भनेर गम्भीर कुरा उठाउनु भएको छ। यसलाई दुईटै भाकामा बुझ्न सकिन्छ। यसमा उहाँहरू गम्भीर हुनुहुन्छ उहाँहरूको एजेन्डामा भन्ने पनि बुझिन्छ, अर्को पक्षले यो धम्की हो भनेर धम्कीकै रूपमा बुझे पनि हुन्छ। तर संसद एउटा सांसदले छोडेर हिँड्नुपर्ने, घोषणा गर्नुपर्ने स्थिति किन भन्छ, आजको सम्भाषणमा हामी यस विषयमा छलफल गर्ने प्रयास गर्दैछौँ। आजको छलफलको लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय जनता पार्टीका नेता एवं सांसद लक्ष्मणलाल कर्ण। लक्ष्मणजी, स्वागत छ। हस्, धन्यवाद। सोझै प्रश्नमा प्रवेश गरे, तपाईँले हामीले संसद छोडेर हिँड्यो भने देशको स्वास्थ्य ठिक हुँदैन भन्ने जुन उद्घोष संसदमा गर्नुपर्ने अवस्था किन आयो? हेर्नुहोस्, हामीले सुरुदेखि तिन चारवटा कुराको लागि सरकारलाई समर्थन गरेका बेलादेखि नै गरिराख्या हो। एउटा सबभन्दा ठुलो प्रश्न के रहेछ भने, हामी 6 महिना लडाइँ लड्यो, राजनीतिक लडाइँ थियो, शान्तिपूर्ण लडाइँ थियो। त्यसमा जुन मरे त्यो सबै शहीद राजले घोषणा गरे, तर त्यही साथमा उभिएका मान्छे वा नभएका मान्छे जुन हाम्रो पार्टीका नेता कार्यकर्ता थिए उनीहरूमाथि गम्भीर मुद्दा लगाइयो। र हाम्रो परम्परा नै हेर्दै आउने हो भने 48 सालदेखि हामीले राजनीतिक मुद्दालाई हामीले फिर्ता गरिराखेका छौँ। अब यो मुद्दा फिर्ताको कुरा हामीले गरेका थियौँ र संविधानमा हाम्रो विमति भएर त्यत्रो आन्दोलन गऱ्यौँ, यसलाई सम्बोधन गर भन्ने कुरालाई नै हामीले समर्थन दियाउँ सरकारलाई। यो प्रश्न अहिले जहाँको त्यहाँ छ। त्यसपछि अहिले संसदमा हामीले दुईवटा प्रश्न के उठायौँ भने, राज्यले नै बनाएको गिरीशचन्द्र लालको मधेस र थरुवट आन्दोलनको प्रतिवेदन तयार गर्ने भन्ने आयोग बनायो, 1 वर्ष काम गरेका छ, प्रतिवेदन सरकारलाई बुझाइसके। पब्लिक प्रोपर्टी हो, प्रतिवेदन आयोगले कुनै तयार गर्छ भने त्यो पब्लिक प्रोपर्टी हुन्छ। पब्लिक प्रोपर्टी पब्लिकलाई किन्न दिने भन्ने विषय हामीले उठाइराखेका छौँ भने, त्यसमा यहाँले हेर्नुभयो होला, पटक पटक सभामुखजीले रुलिङ पनि गर्नुभयो सरकारलाई, एकचोटि होइन 3-4 चोटि गर्नुभयो रुलिङ, सरकारले प्रकाशन गर भनिकन उहाँले दिनुभयो। र त्यसपछि पनि अगाडि हामी बढ्दाखेरि कानुन मन्त्री, आज प्रधानमन्त्रीजी हुनुहुन्न, कानुन मन्त्रीले स्वयं रोस्टममा उगेर हामी अध्ययनरत छौँ, हामी चाँडै प्रकाशित गर्छौँ भन्नुभयो। त्यसपछि पनि भएन, त्यसपछि स्वयं प्रधानमन्त्री रोस्टममा आएर यो कुरा स्वीकार गर्नुभयो, यो 2-4 दिनमा हामी प्रकाशन गर्छौँ। महिनौँ बितिसक्यो भन्दाखेरि जनताको आवाज, अहिले हामीले लोकसेवा आयोगको पनि प्रश्न उठाइराखेको छु, त्यो पनि आफ्नो ठाउँमा छ। त जनताको प्रतिनिधि संसदमा हुन्छ र संसदको अभिभावक सभामुख हुन्छ, सभामुखको रुलिङ बडो इम्पोर्टेन्स हुन्छ कहीँ पनि संसदीय व्यवस्थामा, किनभने संसदको सभासदहरूले उठाएका कुराहरूलाई कसरी इम्प्लिमेन्ट गर्ने त्यो जिम्मेवारी सभामुखको पनि हो, त्यसकारण उहाँको रुलिङ पनि हुन्छ। र सरकार के हुन्छ भने, संसदप्रति उत्तरदायी हुन्छ,
त्यही संसदबाट जन्मिया सरकार हो, कहीँ अलगबाट आएको हाम्रो छैन। अब यस्तो अवस्थामा कुनै कुरा नसुन्ने हाम्रो हो भने यो संसदमा बसेर हामी के गर्ने त? र स्वास्थ्य किन खराब हुन्छ भन्ने भनेको छु भने यो धम्की होइन, हामीले योभन्दा अगाडि संविधान सभाको इलेक्सनमा पनि यो कुरा भन्यो, गम्भीर रूपबाट प्रक्रिया अपनाइराखेका छैन। त्यो इलेक्सन हुने पास हुने टू थर्डले त्यो अलग कुरा हो, तर जुन प्रक्रियागत विषय हो यसलाई मिचेर नजाऊ भन्ने हामीले उठायौँ। हाम्रो कुरो कहीँ पनि सुनवाई नहुँदाखेरि यो संसद छाडेर गएको हो, त्यो बेला पनि त्यो बखतका सरकारले पनि यसलाई हँसी टट्टा भने, श्रावणमा हामीले घोषणा गर्दाखेरि यो हिलो पानीमा यिनीहरूको आन्दोलन होला भनेको थियो। त्यसपछि अब त दसैँ तिहार आयो, के आन्दोलन होला भन्ने पनि कल्पना गरेको थियो, यति हलुको गर्नुहुन्न। त्यो गर्दाखेरि त हेरियो यो देशको स्वास्थ्य बिग्रियो नि, हामीले कति प्राप्ति गऱ्यौँ गरेनौँ त्यो आफ्नो ठाउँमा हो, तर देशको स्वास्थ्य बिग्रियो त्यो हामीले चाहँदैनौँ। अब यो संसदमा बसेका बसेर जुन जनताको हामी प्रतिनिधित्व गरिराखेका छौँ त्यसको आवाज उठाइराखेका छौँ, संसदले त्यसलाई रियलाइज गरिराखेका छ, सभामुखको रुलिङ भइराखेका छ भने त्यस्तो अवस्थामा पनि अब नसुन्ने हो भने संसदमा बसेर के गर्ने? त्यसपछि नेक्स्ट बाटो त हाम्रो बाटै हो। त्यसकारण सरकार गम्भीर बनोस्। देश अब त्यहाँभित्र प्रवेश गर्नुभन्दा अगाडि हाम्रो कुराहरू नसुन्ने हो भने संसदमा बसेर के गर्ने भन्ने जुन प्रश्न यहाँले उठाउनु भएको छ, त्यो सँगैसँगै अर्को प्रश्न उब्जिन्छ कि उब्जिँदैन, संसद यस्तो संसद के गर्ने भन्ने सवाल उब्जिन्छ कि उब्जिँदैन? जस्तै दुई तिनवटा कुराहरू यहाँले जोड्नुभयो, म पनि जोडौँ त्यसलाई। सभामुखको रुलिङको कुरा जोड्नुभयो, सरकारको प्रतिबद्धताको कुरा जोड्नुभयो, अनि सरकारसँग गरिएको सहमति र त्यो सहमति कार्यान्वयन नहुने स्थिति भइसकेपछि फिर्ता लिएको कुराहरू पनि जोड्नुभयो। यसरी जोड्दै जोड्दै आउँदाखेरि र संसदभित्र भइराखेको गतिविधिले यदि सुनवाई हुँदैन भने म संसद छोडेर किन नजाने, किन बसिराख्ने भन्ने सवाल सँगसँगै यस्तो संसदको के औचित्य भन्ने सवालसम्म पनि पुगिन्छ। बिल्कुल बिल्कुल, संसद छोडेर जानु भन्ने कुरा कुनै हल्का कुरा होइन, बडो गम्भीर प्रश्न हो यो, किनभने हामी पनि संसदीय व्यवस्थालाई विश्वास गर्छौँ। हामी सडकमा अहिले प्रवेश नगरेको कारण पनि के हो भने हामी संसदमा छौँ भने आफ्नो गृहांश जुन जनताको गृहांश जो यो प्लेटफर्म हो, बेस्ट प्लेटफर्म हो, त्यहाँ हामीले गरौँ, न कि सडकमा दौडेर जाने, फेरि हामीले बन्द हडताल गर्ने, यो एक्सट्रिम कुरा हो, त्योसम्म पुग्नु यो एक्सट्रिम हो, त्यो एक्सट्रिममा नजाउँ भनिकन हामीले अहिलेसम्म आवाज र यो अधिवेशन सुरु हुँदाखेरि त हामीले रेगुलर यो गरिराखेका छौँ, अझ दुई चार दिन हेर्नुभयो होला हामीले छोडिदिया छौँ घेराउ। किन छोडिदियौँ भने अब बजेट आयो, यो बजेटलाई पास हुन दिनुहोस्, हामी प्रकाशन गर्छौँ भनेर प्रधानमन्त्रीजीका मेसेज पनि हामीसँग आयो, ल ठिकै छ, अब देशै चौपट गरिदिने, बजेटै पास गर्न नदिने भन्ने प्रश्न आउँदैन। त्यसकारण बजेट पास हुने बेलासम्म हामी पर्खौँ, त्यो बेलासम्म उहाँले केही गर्नुहुन्छ भन्ने अहिले पनि आश हामीलाई छ, किनभने राज्यले गरेको प्रतिबद्धता र राज्यले दिएको अनुशासन त ठुलो हुन्छ, यो सानो तिनो कुरो होइन। अब राज्य नै बेइमान हुन थाल्यो भने त फेरि राज्यको अवस्था के होला? अब यसमा दुईवटा सवाल उठ्छ एकैचोटि, एउटा तपाईँहरूलाई जनताले जनमत दिएर जिताएर पठाएको संसदमा जानलाई हो, संसदमा आवाज उठाउनलाई हो, संसद छोड्नलाई होइन, पहिलो कुरा यसलाई म अलिकति भनौँ। दोस्रो, यहाँले हामी सदनमा आवाज उठाइरहेको छ, आजसम्म सडकमा गएको छैन भन्नुभयो, सदन र सडक दुवै ठाउँमा राजनीतिक दलले, अझ विशेष गरेर विपक्षी दलले आफ्ना कुरा मजाले उठाउन बुझाउन पाउँछ, त्यसको प्रकृतिमा छलफल होला बेग्लै छ, यसकारण यहाँहरूलाई सदनमा आवाज बुलन्द रूपमा उठाइराख्नु भएको छ, सडकमा जानलाई पनि यहाँहरूको बाटो खुल्ला नै छ, जनताले जनमत दिएर तपाईँहरूलाई सदनभित्र बस्न पठाएको हो भने सदन छोड्ने कुरा किन होइन? एउटा कुरा के हेर्नुहोस् भने,
सडकमा पुगेपछि सडकको आन्दोलन केवल पार्टीको हातमा हुँदैन, किनभने आन्दोलनको गतिविधि र जनताको संलग्नता जति बढिन्छ फेरि त्यसमा माग पनि परिवर्तित हुँदै जान्छ। त्यही त म अलिकति बुझा म अलिक अप्रष्ट पारौँ है त। राष्ट्रिय जनता पार्टीले सडक आन्दोलन घोषणा गर्न सक्छ तर सदन नछोडिकन। हेर्नु है म किन यसो भन्दैछु भने तपाईँले अघि शब्द भन्नुभएको छ देशको स्वास्थ्य ठिक हुँदैन। देशको स्वास्थ्य ठिक हुँदैन त आफ्नो ठाउँमा छ, व्यवस्थाकै स्वास्थ्य ठिक हुँदैन। एउटा जनताले जनमत दिएर जिताएर पठाएको सांसद एउटा पार्टी संसद छोडेर हिँड्नुपर्ने स्थिति जब आउँछ अथवा छोडेर हिँड्छ भने त्यसले समग्र व्यवस्थामै प्रश्न उब्जाइदिन्छ। त्योपट्टि राजपा लाग्ने कि नलाग्ने भन्दा मेरो यो टेबलमा बसेर आग्रह नलाग्नु। मैले तपाईँलाई त्यही भने हामीले सडक नरोज्ने कारण हो भने आज पनि सडकमा जान हामीलाई कुनै बाधा छैन। बिल्कुल तपाईँले ठिक भन्नुभयो। तर यो सडक आन्दोलन कस्तो हुँदो रहेछ भने हामी त नेपालमा जहिले पनि आन्दोलनै आन्दोलनबाट गुज्रिरहेछौँ, सबैले गरेका छ आन्दोलन। यो भन्दिनँ कि केवल मधेस शक्तिले मात्रै आन्दोलन गरे, आन्दोलनको फिरिस्त धेरै लामो छ हामीसँग। तर यो आन्दोलन कुन रूपमा हुन्छ, हामीले गएको सडकमा त्यति सीमासम्म सीमित रहन्छ भन्ने ठेगान छैन, किनभने मान्छेको संलग्नताले त्यहाँको जनताको आवाज पनि त्यहाँ आउँछ र हामीले जुन उद्देश्यको लागि गयौँ त्यसको उद्देश्यभन्दा पनि परिवर्तित कुरा हुनसक्छ। किनभने सडकको आन्दोलनमा हामी मात्रै हुन्छौँ, अन्य व्यक्ति हुँदैन भन्ने कुरा होइन। सडक आन्दोलनमा कुन कुन पक्ष आएर जुट्छ, के हुन्छ भन्ने कुराको ग्यारेन्टी कसैले गर्न सक्दैन। यो हाम्रो साथमा जति पनि आन्दोलन भएको छ त्यो आन्दोलनहरूलाई हेर्नु होला भने आन्दोलनैको अवस्थामा रूप पनि परिवर्तन भएछ, माग पनि परिवर्तन भएछ। त्यसकारण हामीले संसद छोड्ने हाम्रो अभिलाषा होइन। तर अभिलाषा नभइकन के गर्ने त? हामीले त जनतामा आज जुन तेस्रो पार्टीको रूपमा हामी संसदमा उपस्थित छौँ, राष्ट्रिय पार्टी छौँ हामीले, हामीले त्यहाँ पनि इलेक्सन लड्दाको अवस्थामा पनि आन्दोलनैबाट प्रवेश गरे हो र हामीले जनतालाई हामीलाई भोट देऊ, हामीले आन्दोलन छोडिसकेका छैनौँ। हामी रूप केवल परिवर्तन गरिराखेका छौँ विभिन्न रूपमा। यो इलेक्सनलाई पनि हामीले एउटा आन्दोलनको स्वरूपकै रूपमा हामीले स्वीकार गरेका छौँ। स्वरूप केवल चेन्ज हो, त स्वरूप हामीले अरूको सत्ताको लागि होला, हाम्रो आन्दोलनको आन्दोलन मानेछौँ, रूप परिवर्तन गरिराखेका छौँ भने अहिले हामीले बेस्ट प्रयास संसदमा गरिराखेका छौँ। हो त्यही त, त्यहाँ ठिक छ हजुरको, होइन त्यहाँ ठिक छ। म के भन्दैछु भने तपाईँहरूले आन्दोलन अन्तर्गतै चुनाव लड्नुभयो र चुनावमा मत माग्न जाँदाखेरि पनि आन्दोलनकै एजेन्डा थियो तपाईँहरूको। त्यही अनुसार जनताले मत दिएपछि के भयो भन्दा तपाईँहरू के भन्दै हुनुहुन्छ भने हामीले आन्दोलनको एजेन्डामा जनतासँग मत मागेका थियौँ, जनताले हामीलाई दियो भने चाहिँ हामीले त्यो आन्दोलनको एजेन्डा अझै उठाएर निष्कर्षमा पुर्याउनुपर्छ, त्यसकारण हामी आन्दोलनमै छौँ यद्यपि अहिले सदनभित्र छौँ भन्दै हुनुहुन्छ। अब यो व्यवस्थाको अब हुन त धेरै जान्नुहुन्छ, विज्ञ हुन्छ, मैले भन्दिनँ, तर यो व्यवस्थाले के भन्छ भने संसदीय व्यवस्थामा आफ्ना मागहरू आफ्ना कुराहरू राख्ने भनेको यहाँहरूले ठिक ठिक बाटोबाट आउनुभयो, सरकारलाई समर्थन गरेर आउनुभयो, होइन सरकारले कुरा सुनेन अथवा सभामुखको रुलिङ मानेन, त्यसपछि यहाँहरूले फिर्ता लिइदिनु भयो। अब त्यो फिर्ता लिने चरणसम्म पुगिसकेपछि यहाँहरूको आन्दोलन एउटा उत्कर्षमा पुग्यो। अब भोलि फेरि जनतामा म्यान्डेटमा जाँदाखेरि होइन यो त त्यसरी त हुँदो रहेछ, हामी फरक ढङ्गले जानुपर्ने, अझ हामीलाई मत दिनुहोस्, अझ हामी ठुलो भएर जान्छौँ, त्यसपछि हामी हाम्रो एजेन्डा चाहिँ कार्यान्वयन गर्छौँ भन्ने यो सैद्धान्तिक कुरा मैले गरेको, जुन यहाँ विज्ञ हुन्छ त्यो विषय, त्यो एजेन्डाबाटै जाँदाखेरि दुईवटा कुरा हुन्छ। एउटा मधेस आन्दोलन, जनआन्दोलन, सबै आन्दोलनबाट हामीले लडेर स्थापित गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र टेकेरै हिँडिराखिन्छ, बचेर हिँडिन्छ। अर्को यहाँहरूको एजेन्डालाई इस्टाब्लिस गर्ने संसद नछोडिकनको बाटो पनि बाँकी रहन्छ, नभए चाहिँ मैले अघिको सुरुको डर दोहोऱ्याउँछु, संसद छोड्ने भन्ने बित्तिकै व्यवस्थामा धक्का लाग्छ, त्यो काम राजपाबाट किन सुरु गराउने भन्न खोजेको मैले। बिल्कुल तपाईँले ठिक भन्नुभयो, तर के हुन्छ भने संसदमा जनताको आवाज आउँछ हो र त्यो प्रेसर सरकारमा क्रिएट हुन्छ, त
तर सरकार बहिरो भइदियो अन्धा भइदियो भनी यति हामीले पाँच वर्षसम्म अल्झी राख्ने हो भने त्यसले जनताको चित्त बुझाउन हामी सक्दैनौँ। अब रोडमा यही संसदमा बसिकन रोडमा किन जानुहुन्न भन्ने प्रश्न छ भने हामीले अहिले सतर्कता साथ रोडमा गइराखेका छैन। त्यो सतर्कता के हो भने भोलि नेपालको आज पनि स्वास्थ्य राम्रो छैन, किनभने अहिले पनि हेर्नुहुन्छ भने गणतन्त्रमाथि प्रश्न छँदैछ। जुन गणतन्त्र लाउने हामीले यत्रो अभ्यास गऱ्यौँ, सङ्घीयता लाउन, गणतन्त्र लाउन, त्यसमा पनि प्रश्नवाचक चिन्ह अहिले पनि छ। त्यसपछि हामी शान्ति प्रक्रियालाई हाम्रो पार्टीले तत्कालीन हामी सद्भावना पार्टी थियौँ त्यो बेलामा पनि हामीले यो शान्ति प्रक्रियाको पुरा गर्नको लागि हामी नै सम्मिलित भएको पार्टी बाबुरामजीको जुन प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला चार मुद्दामै पहिले हतियारको कुरालाई समायोजन गर्नुहोस् भन्ने कुरा हामीले गरेका थियौँ र समायोजन पनि भयो। अहिले पनि उसका अवशेष धेरै बाँकी छ, पुरा भयो भने भन्दिनँ। यो समग्र अवस्था हेर्नुहुन्छ भने यो सम्पूर्ण कुरा हेर्नुहुन्छ भने त जनताको दबाब अब हामीलाई आइराखेको छ। तिम्रो कुरा नै सुन्दैन, तिमी सडकमा पनि आउँदैनौ भन्ने आवाजलाई हामीले के सतर्क छौँ भने त्यहाँ पस्ताको अवस्थामा गणतन्त्रमाथि फेरि प्रश्न उठोस्। हो त्यो भोलि सडकले के भन्छ भन्न सक्दैन, त्यो सडकमा को को आउँछ। आन्दोलन हामी गऱ्यौँ, त्यहाँ काङ्ग्रेस पनि थियो। हामीले मधेस आन्दोलन गर्दाखेरि जातीय प्रतिनिधित्व, पार्टी पार्टीका प्रतिनिधित्व सबै जम्मा भयो। भोलि यो प्रश्न खडा हुन्छ भने मैले अलिकति शान्तिको जुन कुरा गरेँ अवशेष बाँकी छ त्यो किन गरेँ भने अझ पनि एउटा फ्याक्सनले हतियारको काम गर्दैछ। हो हतियारको दुःख हामीले दस वर्ष भोग्या हो। 17,000 व्यक्ति यो पक्ष होस् चाहे त्यो पक्ष होस् हामीले नि गुमायो, नेपालका छोराछोरीहरू नै गुम्या छ। भोलि आन्दोलनमा त्यसको पनि पेनिट्रेसन कहीँ स्टार्ट होला। त्यस कारणले बडो सतर्कता साथ हामीले रोडमा पनि जाउँ यहाँ पनि गरौँ भन्ने गरिराख्या होइन अहिले। अहिले सतर्कता साथ हामीले संसदलाई उपभोग गरिराखेका छौँ भने अब संसद नै तपाईँको निरह प्राणी भइदियो भने, संसदको मर्यादा नै समाप्त भइदियो भने, संसद कामै नलाग्ने भयो भने बसेर के गर्ने त? अन्तिम अवस्थामा त गर्ने के? यति अप्ठ्याराका बिचमा पनि यो अवस्था हामी सरकारलाई भनिराखेको छु, यो अवस्था छ भने अब यसको लागि जिम्मेवारी व्यवस्थालाई के होला भने सम्पूर्ण जिम्मेवारी हामीले बोक्ने होइन, सरकारले पनि बोक्नु पर्यो। मेजोरिटीको सरकार हो, 2/3 सरकार हो भने त यो देशप्रति उसको जिम्मेवारी हुँदैन। मधेसी जनजाति थारूप्रति, मुस्लिमप्रति, दलितप्रति उसको जिम्मेवारी छैन। जिम्मेवार बनोस्, तर जिम्मेवार भएन भने के गर्ने? नेपालको एउटा सबभन्दा ठुलो के छ भने अहम धेरै ठुलो छ जो सरकारमै होस्। आखिर 52 सालमा जुन माओवादको जन्म भयो एउटा साधारण कुरा छ। त्यो दिन हामी सिंहदरबारमा छौँ, गजेन्द्र नारायण सिंहको नेतृत्वमा। गजेन्द्र नारायण सिंह अझ सरकारमै हुनुहुन्थ्यो। हामी 11 बुँदे माग लिएर प्रधानमन्त्रीलाई भेट्यौँ। तल बाबुराम समेतका मान्छेहरूले 40 बुँदे माग लिएर बस्नुभएको थियो। हामीसँग सरकारमा भएको कारणबाट म आज अलिकति क्लियर के गरिदिन्छु भने देउपाजीसँग भेट हो, हामीले आफ्नो कुरो सुनायो, हाम्रो मागप्रति उनको ध्यान आकर्षण भयो। तर बाबुरामजी हामी पछि गएको मान्छेलाई भेटेर आयौँ, उहाँ बस्दा बस्दा उठेर आउनुभयो भने त्यसको परिणाम हामीले भोगेनौँ। त्यस कारण के रहेछ भने राजनीतिमा कसैलाई पनि, त्यो बेला बाबुरामजीको शक्ति कमजोर होला, यसले के गर्न सक्ला भन्ने त्यहाँ मूल्याङ्कन होला राज्यको सरकारको।
तर त्यो त भ्यावह अवस्था भयो नि. तर यहाँ यो इतिहासलाई हामीले बिल्कुल नसम्झिकन हिँड्यो भने देशको स्वास्थ्य राम्रो हुन्छ. हो त्यही भएर अब अहिले हेर्ने यहाँको कुरा सुनिराख्ने दर्शकलाई के लाग्न सक्छ भने सडक आन्दोलनमा कसैले साथै दिँदैन त्यसकारण राजपा सडक आन्दोलनमा आउन डराइराखेको छ. नभए एउटा दलले म नेतृत्व गर्छु मेरो यो यो एजेन्डा हो म सडकमा आउँछु भन्यो भने त्यहाँ ककसको पेनिट्रेसन हुन्छ भनेर संसदै छोड्ने बेलामा मात्रै म सडकमा आउँछु अहिले चाहिँ आउँदिनँ भन्ने म्यासेज दिनु भनेको त्यति ठिक ठिक म्यासेज होइन. त्यसकारण राजपाले जनताको साथ पाउँदैन त्यसकारण सडकमा आउन डराइरहेछ. यो प्रश्न उब्जियो भने यो हेरिराखेको यहाँको कुरा सुनिराखेको व्यक्तिको मनमा त्यो के रहेछ भने यो उदाहरण त हामीले पेस गरिसकेका छौँ. हामीसँग जनता छ कि छैन, हाम्रो एजेन्डाप्रति समर्पित छन् कि छैनन्, जुन एजेन्डामा मान्छेले रगत दिन समेत तयार हुन्छ भने त्यो जनता होइन. तपाईँले तिनचोटि मधेस आन्दोलन भयो, थरवट आन्दोलन भयो, करिब 150 मान्छे मर्या छन्, हजारौँ व्यक्ति घाइते भएका छन् भने त्यो जनताबाट अनुमोदित होइन. त्यस कारणले जनता जसलाई यो भ्रम छ कि यिनीहरू गए भने जनता आउँदैन त्यसले मधेस घुम्या छैन, मधेस बुझ्या छैन, मधेसको अपेक्षा बुझ्या छैन. हामीले त्यही भन्दैछौँ मधेसलाई थरुवटलाई जनजातिलाई बुझौँ. आज प्रश्न लोकसेवा आयोगको उठिराखेको छ, आज दिनहुँ तपाईँ हेर्नुहुन्छ भने घेराउ छ, मण्डेलामा उपस्थित छन्, जनजाति आएछन्, अपाङ आएछन्, महिला आएछन् त्यो विज्ञापनको विरुद्धमा. किनभने यो देशमा हामीले केवल गणतन्त्र र संघीयता मात्रै बन्या होइन, हामीले यो देश समावेशी समानुपातिक हुन्छ भन्ने पनि भन्या हो भने कुनै पनि बहानामा समानुपातिक समावेशीलाई खोज्ने हो भने त जनता त आयो मधेसका विभिन्न जिल्लामा विज्ञापनहरू जलाए त विभिन्न एजेन्डाको पक्षमा विभिन्न ग्रुपहरू त देखिराखेका छ नि, काठमाडौँदेखि लिएर विभिन्न सडकमा देखिराखेका छ. भनेपछि अब हामी अहिले कुन चरणमा छौँ भने पनि यहाँले के भन्नुभयो अघि भने त्यसलाई अलिकति क्लियर गरेर जाउँ. बजेटै नरोकौँ, बजेटसम्म पास हुन दिउँ, त्यसपछि हामी सरकारबाट म्यासेज पनि पाएका छौँ. यो जस्तै दुई तिनवटा कुरा, संविधान संशोधनको कुरा, लाल आएको प्रतिवेदन, सार्वजनिक कुरा, सभामुखको रुलिङको कुरा, यो चरणमा छौँ हामी अहिले पुगिरहेको भन्दै हुनुहुन्छ यहाँले होइन. म के भन्दैछु भने सभामुखको रुलिङ मान्ने हुँदैन, सरकारले भन्छ गर्दैन भनेको ढाँट्ने जस्तो कुरा भयो होइन. अनि त्यसपछि गएर प्रतिपक्षीय दल के भन्छ, राज्यपालले के भन्छ भने यस्तै हो भने त म छोड्छु, सदन छोड्नुपर्ने स्थिति आउनसक्छ, आएको दिन देशको स्वास्थ्य ठिक हुँदैन भन्छ. भनेपछि यो भन्नको लागि भनेको अर्थमा मैले बुझिरहेको छैन, यसले निकट भविष्यमा देशको शासन प्रणालीको स्थितिको ठिक ठिक बताइराखेको छैन, डायग्नोसिस ठिक ठिक गरिराखेको छैन. त्यो डेन्जर जोनमा पस्नु अगाडि नै, त्यो हुनु अगाडि नै हामी सतर्क हुनु त आवश्यक छ नि त. बिल्कुल, त्यही सतर्कताका साथ हामीले अहिले संसद मात्रै उपभोग गरिराखेको छ त्यो सतर्कता. मेरो प्रश्न चाहिँ त्यहाँभित्र छ कि सतर्क किन नभएको, किन राजपाको सांसदले म छोडेर हिँड्छु है सांसद भन्नुपर्ने, संसद भन्नुपर्ने स्थितिसम्म किन पुग्यो कुरा. मैले यसको इतिहास त बताइदिएँ, यो संसद कारगर नभएर, संसद कारगर किनभने सरकार संसदप्रति उत्तरदायी हुन्छ हो. संसदप्रति उत्तरदायी भएकोमा जहाँ संसदीय व्यवस्था छ त्यो ठाउँमा एउटा संसदले शून्य समयमा एक मिनट बोलेको कुराको पनि ज्यादा भ्यालु हुन्छ हो. त्यो हेर्नुहुन्छ भने शून्य समय जुन हामी भन्छौँ त्यो ज्यादै इम्पोर्टेन्ट कुरा हुन्छ, विभिन्न घटनाहरू घटिराखेका हुन्छ र एक मिनटमा वार्निङ दिइराख्या हुन्छ, भयो तिमी सतर्क हो त्यहाँ जाऊ त्यो पुरा गर. तर हेर्नुहुन्छ भने त्यसको जवाब पनि आजसम्म मिनिस्टरहरूले दिनुपर्ने हाम्रो नियमावलीमा व्यवस्था छ, दिएको पनि पाइँदैन. विशेष समयहरू भइराख्या हुन्छ, विशेष समयमा अलिकति बढी टाइम हुन्छ, 3 मिनट 5 मिनट, त्यहाँ पनि समस्या देशका राखिन्छ. त्यसको पनि रिस्पोन्सिबिलिटी कहाँ हुन्छ भने सरकारलाई नै हुन्छ, त्यो पनि पालन भएको देख्दिनँ.
त्यसभन्दा पनि इमर्जेन्सी आयो भने ढ्याबढ्याब गरेर अपरोधमा पुगेर पनि आफ्नो कुरा राख्न सक्ने व्यवस्था रहेछ भने यति इम्पोर्टेन्ट चरणहरू हामीले तिनटै गरिसकेका छौँ. योभन्दा अगाडिको अधिवेशनमा हामीले विशेष समय र शून्य समय उपभोग गऱ्यौँ, अहिले आएर ढ्याबढ्याप हामी गएर गरिराखेका रहेछौँ. यसबाट पनि सुनिएन भने अब अवरोधको अवस्थामा हामी पुग्छौँ. अवरोधको अवस्था पनि दुई तिनवटा हुन्छ. हामीले अवरोध गर्दा गर्दा नै संसद चलायो भने, हाम्रो अवरोधलाई मानिएन भने, यो अलिकति फ्यासन संविधान सभाबाट यो सुरु भएछ. यो क्रम दोहोरिराखेको छ संसद. प्रतिपक्षी उठिराखेको हुन्छ, ढ्याबढ्याब गरिरहेको हुन्छ, बोल्नलाई उसले नियमापति अथवा विरोध गरिरहेको हुन्छ, सदन चलिरहेको हुन्छ. बिल्कुल, यसले म्यासेज ठिक दिइरहेको छैन संसद प्रति. बिल्कुल, त्यही म भन्दैछु, यो म्यासेज गलत गइराखेको छ. किनभने संसदले भन्ने कहाँ सरकारलाई, त्यही प्लेटफर्म हो. त संसदले नै अब्जेक्सन गरिराखेको छ, बैठकको नै अब्जेक्सन गरिराखेको रहेछ भने संसारमा संसदीय व्यवस्थामा मैले के हेरेँ भने मौका दिन्छ सभामुखले. तपाईँको विषय गम्भीर भयो भने 10 मिनट 15 मिनटको लागि रोक्छ, त्यसपछि सरकार र भन्ने पक्षसँग कुरा गराउँछ. त्यो दुईचोटि तिनचोटि पनि हुन सक्ला. त्यसपछि सरकारले संसद चलाउन पनि सक्छ. म भन्दिनँ कि त्यो अवरोध हुँदैमा संसद नचलाओस् होइन, तर त्यसका प्रायरका जुन अवस्था हो, अब कुनै पनि कुरा सुनिएन प्रतिपक्षले, सरकार यति हदसम्म गर्न तयार छ, सुनिएन भन्ने कुरामा त अवरोधको अवस्थामा पनि चलाउन सक्ने हुन्छ भने प्रथम दृष्टामा नै, सुरुवातमा नै संसद चलाइदिन्छु के गर्छु भन्ने एउटा. र फेरि यो एउटा म अलिकति थपौँ, यो चाहिँ तपाईँहरू दोस्रो प्रतिपक्ष हो. हजुर, पहिलो प्रतिपक्ष अथवा प्रमुख विपक्षी नेपाली काङ्ग्रेस उठेर गरिरहँदा पनि त्यही समस्या छ. जबकि सैद्धान्तिक रूपमा के भन्छ भने एकजना सांसद उठ्यो भने पनि उसको कुरा पहिला सुन्नुपर्छ, अनि मात्रै सदन अगाडि बढ्छ. अब यो कारणले अघि मैले सुरुमा भने यो ऐना हो है, फेरि हाम्रो व्यवस्थाको ऐना हो. यहाँ हेरिरहेछ जनताले, यहाँ के भइरहेछ, मेरो सांसदको कुरा कसरी उठ्यो, सरकार कसरी, यो हेरिरहेछ भने यो गरिमामा यसरी स्खलन आयो भने त्यो प्रणालीप्रतिको विश्वासमा, त्यो संसदप्रतिको गरिमामा जनताले बुझ्ने के बुझ्छ के? होइन, जनताले बुझिराखेको छ, हामीभन्दा बढी बुझिया छ. भन्नुहुन्छ भने हामी एफएम टेलिभिजन देखिया हुँदैनौँ आफ्नो व्यस्तले, र जनताले हामीलाई बताइराखेको छ, फलाना नेताले त आज यसो भन्यो, तिमी के गर्यौ, तिमीले किन जवाब दिएन, किनभने अब त्यो कुन रेडियोमा बोल्यो होला, त्यहीँ उभिएर जवाब दिँदैनौ, टेलिभिजनमा म बोलिराखेको छु भने सरकारको जवाब त आइराखेको छैन. तर जनता अहिले तपाईँको प्रेसप्रति भनौँ, संसारप्रति भनौँ, यति सजग छ कि बडा नजिकबाट देखिराखेको हुन्छ. त्यस्तो बेलामा यो संसदको काम कार्यवाही सचिनु पर्ने अवस्था स्थिति हुन्छ. मैले अझ भने, यो त संसदमा रोस्टम घेर्दाको अवस्थामा हेर्नुभयो, विगतको मा पनि देखियो. त्यसपछि अर्को पनि चरण छ कि रोस्टम घेरिराख्यो भने चलाइदिने होइन, मार्सल लगाएर निकालिदिने पनि छ होइन, निलम्बन गरिदिने पनि व्यवस्था छ. यो सम्पूर्ण चरणमा सभामुख जान सक्छ. त्यो जान सक्ने सभामुखको सारा अवस्था हुँदाखेरि गम्भीर लाग्यो भने त मार्सल लगाएर निकालिदिनु पर्थ्यो नि. हल्ला भइराखेको छ, तपाईँ काम चलाइराख्नु भएछ भने संसदको मात्रै प्रतिष्ठा होइन, त्यो सब्जेक्टको पनि प्रतिष्ठा हो. जुन मन्त्रीले या कसैले रोस्टममा गएर बोलिराखेको छ भने, हल्ला भएको बेलामा जनताले त यो हेरे कि कस्तो मेरो संसद रहेछ, कस्तो काम कारवाही रहेछ, फेरि उसको आवाजलाई पनि सुन्न नसकिने अवस्थामा पुगिन्छ. अनि संसद चलाएर के भयो, अति नै भयो भने निकालिदियोस् न त संसदबाट. विगतमा हामीले 46 सालको आन्दोलन पछाडि संसदीय अभ्यास गऱ्यौँ. त्यो संसदलाई हामीले, म अहिले यहाँबाट भन्न के खोज्दैछु भने, सम्मान गरेनौँ त्यति धेरै. त्यो संसदलाई सम्मान गरेर चलाएको भएदेखि
हामी जुन चक्रमा पर्यौँ त्यो चक्रमा पर्दैन थियो, त्यही संसदलाई सम्मान गर्न नसक्दा हाम्रो व्यवस्थै गुम्यौँ। अहिले हामी फेरि संसदलाई सम्मान गरिरहेको छैनौँ, सरकारबाट पनि छैन, प्रतिपक्षबाट पनि छैन, सत्तापक्षबाट सभामुखबाट पनि छैन भनेदेखि यसले ठिक सङ्केत गरिरहेको छैन भन्ने मेरो कुरा हो। अब यो कुराको सुनवाई प्रधानमन्त्री के भन्नुहुन्छ, यहाँहरूसँग डाइरेक्ट वान टु वान कन्भर्सेसनमा के भन्नुहुन्छ, लचक भएर सुन्नुहुन्छ अथवा होइन, अघि उहाँ अघि यहाँले एउटा इगो र दम्भको कुरा उठाउने होइन, त्यो देखाएर जेसुकै होस् भनेर आफ्नो इगो र दम्भको अगाडि व्यवस्थै सेक्रिफाइस गर्ने कुरा गर्नुहुन्छ, किनभने एउटा समाचार आएको थियो त्यसको सत्यताको बारेमा म भन्दिनँ, तपाईँले भनिदिनु होला, प्रधानमन्त्रीसँगको एक्ला एक्लै भेटमा गम्भीर कदम चाल्छु भन्नुभयो भनेर लक्ष्मणलाल कर्ण यहाँलाई कोट गरेर एउटा समाचार आयो, कुरो के छ, जनताले जान्न पाउनु पऱ्यो कि व्यवस्थाको बारेमा संसदमा जुन किसिमको काम भइरहेछ त्यसले ठिक म्यासेज दिइरहेको छ भने आगामी कुरो के छ। मैले तपाईँलाई भने कि कहिलेकाहीँ हाम्रो संसदमा पनि वान टु वान कुरा भएछ, मैले त्यो स्टेटसमा भने यो कुरा गम्भीर चाल्छु वा यो गर्छु भने गलत तिमीले लेख्यो वाक्य भने मैले कमेन्ट पनि गरेँ, यो बिल्कुल गलत हो। यस किसिमका कुरा प्रधानमन्त्रीले गर्छन् भन्ने कुराको कल्पना हामीले गरेका छैनौँ र मसँग कुनै कुरा पनि भएको होइन। अब कहिलेकाहीँ के हुन्छ भने यो यसकारणले मान्छेलाई यो अनलाइनप्रति कहिलेकाहीँ अविश्वास पनि बढ्न गएको छ, त्यसकारण म के भन्छु भने एउटा जिम्मेवार सञ्चार माध्यमले जिम्मेवारीपूर्वक जवाब दिनुपर्छ। मसँग तिन चारजनाले सोधे, बिबिसीले सोधे, किनभने आएको न्युजलाई त जनतालाई सम्प्रेषण गर्नुपर्ने भयो र म यहाँलाई यहाँ मार्फत नै भन्दैछु त्यस्तो कुनै कुरो उहाँले भन्नुभएको छैन, बडो गम्भीरतापूर्वक मेरो कुरा सुन्नुभयो, मैले प्रतिवेदन लगायत सम्पूर्ण कुरामा कुरा गरेँ, उहाँले पोजिटिभ जवाब दिनुभयो। आजसम्म काम नगरे आयो अलग अवस्था होला, तर नेगेटिभ जवाब न मैले संसदभित्र उहाँसँग पाएछु न त्यहाँ पाएछु, गर्दिन जे गर्नु छ गर भन्ने आवाज नआएको कारणबाट यस किसिमको न्युजहरू सम्प्रेषण गर्नु। अब एउटा कुरा बताइदिनु, यति भइसकेपछि यहाँहरूसँगको वान टु वान कुराकानीमा प्रधानमन्त्री पोजिटिभै हुनुहुन्छ, तपाईँहरूले उठाएको माग जायज हो, म गर्छु नै भनिराख्नु भएको छ, सभामुखले रुलिङै गरिराख्नु भएको छ होइन, तपाईँहरू तर सदनमा उठाइराख्नु भएको छ, कुरा सुनवाई हुँदैन, जवाब पनि आउँदैन भनेपछि त्यसको पछाडिको कारण के? अब के छ भने राज्य पक्ष जुन हो त्यो एउटा पार्टीप्रति जिम्मेवार हुँदैन र त्यसमा पनि अहिले जनताले के हेऱ्यो भने विगतको हाम्रो आचरणलाई पार्टीको आचरणलाई पटक पटक हामीले सरकार बनायौँ, सरकार खसाल्यौँ, कोही यो गयो सरकारमा, कोही यो गयो सरकारमा, यसपालि जनताले यो पटक पटकको खेलले गर्दाखेरि राम्रो अभ्यास भएन, यसले देश प्रगति गर्न सकेन, जनताको म्यान्डेट धेरै उचित छ, हामी पनि सम्मान गरेका छौँ, एउटा पर्फेक्ट गभर्मेन्ट त दिया छ, अब त करिब करिब दुई तिहाईको नै सरकार छ, तर घमण्ड मैले के भने भने मान्छेले के भन्छ भने रुखमा जति बढी फल लाग्छ त्यो रुख निहुरिन्छ, उतानो भएर गयो भने फल झर्छ, हावा आँधी धेरै लाग्छ त्यसमा, निहुरेर बस्यो भने फल जोगाउन सक्छ। हामीले के भनिराखेका छौँ भने यति सम्पूर्ण अवस्था आए पनि वर्क किन हुँदैन हो, यो हाम्रो मूल प्रश्न त यही हो, मूल प्रश्न यही हो, र अब त्यो आएन भने विचलित हुनुपर्ने पनि अवस्था अहिले छैन, हामी विचलित भएका छैनौँ, अझ पनि हामीले आशा र विश्वास गरेका छौँ, अझ पनि संसद म्याक्सिमम रूपबाट कसरी भो गर्ने भन्ने पक्ष छौँ, आफ्टर बजेट हाम्रो संसदीय दलको बैठक बस्छ र संसदमा कसरी प्रस्तुत हुने हो, के गर्न सकिन्छ त्यो सम्पूर्ण कुराको हामी एजेन्डा तय गर्छौँ। भनेपछि संसद छोड्यौँ भने देशको स्वास्थ्य ठिक हुँदैन भन्ने जुन अभिव्यक्ति आइसकेको छ त्यो कार्यान्वयनको चरणमा पुग्ने बेला भएको छैन, त्यो छैन अहिले, त्यो कुन बेलामा, अब मेरो प्रश्न रहन्छ त्यसपछि, त्यो कुन बेलामा हामी चाहिँ सोच्छौँ कि अब चाहिँ भएन है, अब चाहिँ भएन है भनेर निर्णय लिने अवस्था चाहिँ यो चरणमा पुग्यो भने हुन्छ भन्न सकिन्छ कि, अथवा होइन
हामी जे व्यवस्था र यो प्रणालीप्रति जिम्मेवार छौँ, हामीले कतिपय कुराहरू सरकारलाई सचेत गराउनका लागि पनि भनेका हौँ, ती चिजहरू कार्यान्वयन गर्नको लागि हामी समय लिन्छौँ, पर्खिन्छौँ, जिम्मेवार हुन्छौँ। होइन, जिम्मेवारीपूर्वक त आज पनि हामीले काम गरिराखेका छौँ। जिम्मेवारीपूर्वक किन काम गरिराखेका छौँ भने सरकारको जति गलत कदम छ त्यसलाई हामीले आवाज उठाएछौँ, यसलाई पर्खी पनि राखेका छौँ। सरकार पोजिटिभ जवाब दिएको कारणबाट पर्खिराख्यो, सरकारले इन्कार नै गरेको अवस्थामा त फेरि अलग अवस्था स्थिति हुन्छ। त्यसकारण मैले अघि नै भने सरकार पोजिटिभ जवाबसम्म त दिया छ, जवाब दिएको कारणबाट अझ हामीले वेट एन्ड सी जुन भन्छ प्रतीक्षामा नै छौँ र संसदका केही कार्यक्रम हामी आफ्टर बजेट तय गर्छौँ। अहिलेसम्म कुरो बिग्रिएको छैन, अहिलेसम्म बिग्रिया छैन, किनभने संसदप्रति हामी पनि जिम्मेवार हौँ, संसदीय व्यवस्थाप्रति हाम्रो पनि आस्था छ, विश्वास छ। तर त्यो एक्सट्रिममा पुग्यो भने त गर्ने के त बाटो त्यही नै हो, र त्यो अवस्थामा हामी पुग्यौँ भने त निश्चित रूपबाट हाम्रो विगतकै इतिहास हेर्ने भने म हामी मात्रै गएर बिग्रिन्छ भन्ने होइन, कि यहाँ आन्दोलनले देशको स्वास्थ्य कहिले पनि राम्रो रहन सकेका छैन, त्यो हामीबाट नहोस् भन्ने अहिले प्रयत्नमा छौँ। तर बाध्य हामीलाई सरकारले नगरोस्, किनभने जसले गएछ सडकमा एक्सट्रिम हुँदै गएको छ र देशको स्वास्थ्य बिग्रिँदै गएछ। त्यही सम्पूर्ण इतिहासलाई सरकारले, किनभने राज्य सञ्चालन गर्ने जिम्मेवार सरकार नै हो र यो टुथर्ड भएको कारणबाट टुथर्ड लाए धेरै नै बहादुरी गरे भन्ने होइन, अङ्कगणितमा होला बहुमत होला त्यसलाई। अब तपाईँहरूकै जस्तो स्थिति नेपाल, मैले तपाईँसँग तपाईँको पार्टी नभए पनि जोड्नै चाहे, तपाईँहरूको जस्तै स्थिति नेपाली काङ्ग्रेसको छ कि छैन? हामी सदनै छोडेर सडकमा जानुपर्ने स्थिति नआओस् भनेर नेपाली काङ्ग्रेसले पनि भन्नुपर्ने स्थिति छ कि छैन? नेपाली काङ्ग्रेसको हेर्ने हो भने अलग पार्टी हो, अलग आफ्नो होला, त्यसकारण नेपाली काङ्ग्रेसले के गर्छ यस्तै गर्छ भन्ने कुरा छैन। मैले बरु एक दुईचोटि के भने नेपाली काङ्ग्रेसका मित्रहरूलाई कि हामी दुइटै विपक्षमा छौँ, हाम्रो सबै कुरा मिल्ला भन्ने म भन्दिनँ। तपाईँहरूसँग नमिल्दाको अवस्थामा त तपाईँको कति नेता यहाँ आए, आन्दोलनमा होमिए, तर केही कुरा त मिल्न सक्छ नि, देशका विभिन्न प्रश्न जुन हो मिल्न सकिन्छ भने बसेर कुरा गरौँ पनि भनेका थिए। आफैमा नेपाली काङ्ग्रेसले रति राखे रहेछ, त्यस किसिमबाट कुरो भएको छैन। त्यसकारण नेपाली काङ्ग्रेससँग हाम्रो अहिले कुनै किसिमको बैठक, कुनै किसिमको कुराकानी नभएको कारणले नेपाली काङ्ग्रेसले यस्तै गर्छ भन्न सक्छ, तर नेपाली काङ्ग्रेसबाट पनि यो संसदभित्र ठिक भइरहेको छैन भन्ने म्यासेज पनि आइपुगिसकेका छैन। त्यसो भए अहिले जसरी यहाँले संसद छोड्नेसम्मको कुरा गरिसक्नु भएको छ अथवा भनिसक्नु भएको छ, त्यो स्थिति आएको छैन, छैन। अब अर्को एउटा कुरा, समाजवादी पार्टी नेपालसँग चाहिँ एकतै गरेर अगाडि बढ्ने भन त यहाँहरूको अलिअलि वार्ता पनि भइराखेको छ, त्यो कुरा कहाँ पुगेको छ? हेर्नुहोस्, मधेसका जनताहरूले आज पनि, मधेसका पार्टीहरू थरुवट होस् जनजाति, अझ पनि धेरै जनजाति हाम्रो पार्टीमा अहिले प्रवेश गरिराखेको छ। विगतको जनमुक्ति पार्टीका एउटा फ्याक्सन नै आए, काठमाडौँका जनजाति पार्टीहरू आइराखेका रहेछन्। अहिले अवस्था कस्तो रहेछ भने यो हेर्दाको अवस्थामा, तर जो भए पनि एउटा शक्ति निर्माण गर भन्ने भनिराखेको छ। विगतको इलेक्सनमा हामी एउटा मोर्चै बनाएर हामी लड्यौँ दुइटै पार्टी हो, र परिणाम राम्रै आयो, हामी त्यसलाई एक्सेप्ट पनि गर्नुपर्छ। र जनदबाव आज पनि कसले के गल्ती गरे, हामीबाट के गल्ती भयो पनि त्यो पनि जनताले बुझ्न चाहँदैन, वा समाजवादी पार्टीले के गल्ती गरे भन्न पनि चाहँदैन, मिल भन्छ। यो जनताको आवाज हो, नेताहरूको पनि आवाज हो, नेता पङ्क्तिको पनि आवाज हो। त्यस कारणले हामी दुवैले वार्ता टोली गठन गरिदिएका छौँ। उताबाट राजेन्द्र श्रेष्ठजी हुनुहुन्छ संयोजक, यताबाट राजेन्द्र महतोजी हुनुहुन्छ। यो संयोजनको काम
उहाँहरूले गरिराख्नु भएको छ, कहिलेकाहीँ कुराकानी पनि हुन्छ, कुन हदसम्म कहाँ पुगे वा पुगेन, किनभने मिल्नु त मैले मेरो इच्छाअनुसार दुध र पानी जस्तो मिल्ने हो, तेल र पानी जस्तो मिल्ने होइन। त्यस कारणले उहाँहरूको के गृह कार्य छ अहिले मेरो कुरो भएको छैन, र यस्ता कुराहरूमा कतिपय कुराहरू गोप्य पनि हुन्छ, पब्लिकमा जान नसक्ने भएको कारणबाट उहाँहरूले वार्ता टोलीले हामीसँग अहिले कुनै किसिमको छलफल पनि गर्नुभएको छैन, तर यो प्रक्रियामा छ भन्ने कुरासम्म मैले थाहा पाएको छु। जो प्रक्रियामा छ, वार्ता भइराखेको छ, के भइराखेको छ परिणाम के त्यो विस्तारै त्यो आफ्नो आउला। अब एउटा अस्ति पनि प्रधानमन्त्रीजीले पनि उठाउनुभयो र हामी लगातार उठाइराखेका छौँ, पछिल्लो समयमा अघि यहाँले पनि भन्नुभयो, उग्र वामपन्थी कोण, उग्र दक्षिणपन्थी कोणबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि एट्याक भइरहेछ कुरा उठिराखेको थियो। अस्ति त्यसलाई आधिकारिक रूपमा प्रधानमन्त्रीले असार 3 गते भन्नु पनि भयो आफ्नो पत्रकार सम्मेलन मार्फत। त्यो सङ्कट कुन हदसम्म गहिरिसकेको छ, यहाँको विश्लेषण के भन्छ? अहिलेसम्म गहिरिया छैन। मैले हेर्दाखेरि जुन उग्र वामपन्थ भन्नुभयो, उहाँले नाम नलिए पनि हामी सबै देखिराखेका छौँ, त्यही उग्र वामपन्थका एउटा हिस्सा हो। मैले अघि पनि भने उग्र दक्षिणपन्थीहरूको प्रश्न अझ पनि कायम नै छ, मिटिसकेका छैन। योलाई म गम्भीर अहिले अवस्थामा पुगिसकेका देखेका छैन, तर प्रधानमन्त्रीको माउथबाट निस्क्यो त्यो कुरा। निस्क्यो भने त ठिक हो, त्यो निस्कनु ठिक हो, किनभने त्यो निस्किँदाखेरि अरूमाथि आरोप लगाएर भन्नुभयो, त्यसप्रति प्रधानमन्त्री आफै जिम्मेवार हुनुपर्छ। किन आयो यो अवस्था? मैले उहाँबाट निस्क्यो यो देशको परिस्थितिको चर्चा गर्नुभयो, यो जाइज हो। राज्य सञ्चालन गर्नेले देशको के अवस्था छ भन्ने कुरा पनि नबुझ्नु त गलत हुन्छ, तर उहाँले बुझ्नुभयो कुरो, हामी सबैले देखिराखेको कुरालाई उहाँको मुखबाट निस्क्यो या जानेर भन्नुभयो, तर यसप्रति उहाँ संवेदनशील कति हुनुहुन्छ भने निकालेर मात्रै भएन, यो समस्यालाई कति टार्ने भन्ने कुरालाई त गर्नु पऱ्यो नि उग्रपन्थसँग पनि कुराकानी, किनभने हामीले त 10 वर्ष जनयुद्धलाई पनि वार्ताले सफल गरे हो। नेपालको एउटा बेस्ट प्र्याक्टिस देखे जसलाई संसारले आज प्रशंसा गरेको छ, त्यो सम्पूर्ण कुरामा उहाँको पनि सहभागिता हो, उहाँ पनि गरे हो, उहाँको पार्टीले गरे हो भने यो विषयमा कति गम्भीर हुने, केवल कुराले होइन कति गम्भीर हुने त, किन त्यस्तो अवस्था आयो, त्यसप्रति गम्भीरता यदि हुन्छ भने बोल्या कुरोलाई मात्रै उहाँको नजरमा यस्तो किन यस्तो हुन्छ, जब जब जस्तै 48 सालमा हामी एकदमै बलियो सरकारमा थियौँ, अहिले अर्को बलियो सरकारमा छौँ, किन हामी कहाँ चाहिँ जब जब बलियो सरकार आउँछ तब तब पार्टीभित्र आन्तरिक रूपमा बाह्य रूपमा देशभित्रबाट बाहिरबाट त्यो सरकारलाई सहयोग गर्ने भन्दा कमजोर बनाउने काम किन हुन्छ? होइन, पहिले सरकारले यो कुरा रियलाइज गर्नुपर्छ कि म मजबुत भएँ भने मेरो विरुद्धमा को लागे र किन लागे भन्ने प्रश्नको एनालाइसिस कसले गरिदिने त? त्यो एनालाइसिस गर्नुपर्ने जिम्मेवारी पनि त्यो पार्टीका हुन्छ, किन राज्य सञ्चालक हुन्छ, राज्यका अभिभावक हुन्छ, केवल कुरा गरेर कि म माथि लागे भनेर होइन, किन लागे भन्ने विषयवस्तुमा चर्चा नगर्ने हो भने म तपाईँको 48 सालको सरकारको कुरा गर्दैछु, त्यसपछि इलेक्सन भएर आयो, किन लाग्दैन? प्रत्येक जिल्ला प्रशासन कार्यालयमा 1000 भन्दा बढी सार्वजनिक अपराध आउँथ्यो, काङ्ग्रेसलाई केही नगरे पनि उल्टको फोनको भरमा जाहेरी दर्ता हुन्थ्यो, पक्राउ गरिदिन्थे। जुन पञ्चायत व्यवस्थामा हामी सबैले भने हो यो गुन्डा कानुन हो, यसलाई हटाउनु पर्छ, त्यसलाई अपनाए, त्यसलाई पनि स्वीकार गरे। भन्नुहोस् त, जिम्मेवार एउटा सरकार सङ्ख्यागत रूपमा बढ्दैमा घट्दैमा जिम्मेवारी होइन, त्यो घटना त हामी आफैले भोग्या हौ। मेरो गाउँबाट
पूर्व पञ्च नै थिए, हाम्रो पार्टीमा आएका थिए, उनलाई गाउँबाट सार्वजनिक अपराध मुद्दामा हतकडी लगाएर लग्यो। कत्रो अपराध हो यो, जुन हल्का अपराध हो, देखाउन खोजे मान्छेलाई, तर्साउन खोजे न हो। त्यसकारण मैले के भने भने एट्याक हुन्छ सरकारमाथि नै हुन्छ, राज्य सञ्चालकमाथि एट्याक नभइकन कसलाई हुन्छ त? जसलाई दुःख लाग्छ सरकारसँग विभिन्न कुरामा होला, विकासका कुरामा होला, अधिकारका कुरामा होला, चित्त नबुझ्ने कुरा त सरकारसँगै हुन्छ, राज्य सञ्चालकसँगै हुन्छ भने राज्य सञ्चालकले यो कुरा रियलाइज गरिसकेपछि त्यसमा गम्भीरता देख्नुपर्छ, र गम्भीरता कहाँबाट देखिन्छ भने एक्सनबाट देखिन्छ। त्यो एक्सन नहुनु यो दुर्भाग्य हो। भनेको त्यो अहिले यो चरणमा आइपुग्दा पनि त्यो एक्सन छैन, देखिया छैन, कहीँ पनि देखिया छैन। म गरिहाल्छु भन्ने कुरालाई त गर्नु पर्यो नि त्यो कुरो। भनेपछि हामी फेरि घुमेर सुरुको कुरोमा पुग्यौँ। यस्तो कामहरूले यो प्रणालीप्रतिको विश्वास, यो प्रणालीप्रतिको जनविश्वास र यो प्रणालीलाई धक्का लाग्दैछ। होइन, दुईवटा कुरा के रहेछ भने आजको संसार हेर्नुहुन्छ भने, ग्लोबल संसार नै हामी हेर्दै जाने हो भने, सबभन्दा बेस्ट व्यवस्था नै अङ्गाले हामीले माने हो त्यो डेमोक्रेसी हो। त्यसमा संसद पनि होला, प्रधानमन्त्री होला, वा राष्ट्रपतीय व्यवस्था होला, यो अलग हो, किनभने जनता नै सार्वभौम हो भन्ने कुरा अहिले पनि हामीले संविधानले नै स्वीकार गरेका छौँ। एक्जिस्टिङ संविधानले, 47 सालको पनि संविधानले, जनता जब सर्वे सर्वा हुन्छ भने यो व्यवस्था पनि डेमोक्रेसी रहनै पर्छ भन्ने। यो व्यवस्थाको फेरि अल्टरनेट पनि छैन, किनभने डेमोक्रेसीको विरुद्ध त फेरि अटोक्रेसी हो। लामो समय हामीले दुःख भोगेका छौँ, चाहे राणा काल होस्, चाहे पञ्चायत काल होस्, हामी सबैले त्यसको कुनै न कुनै अवशेषको रूपबाट त बुझेका छौँ। त्यसकारण मैले के भन्छु भने डेमोक्रेसीको फेरि अल्टरनेट होइन, व्यवस्थाप्रति चिन्ता गर्नु मान्छेले स्वाभाविक हो, व्यवस्थाप्रति घृणा जाग्नु मान्छेको स्वाभाविक हो, तर यसको विकल्प फेरि अर्को होइन। विकल्प यही हो भनेपछि त राज्य जिम्मेवार हुनु पऱ्यो नि, अब अर्को ठाउँमा त जान सकिँदैन, यही ठाउँ हो, यसैमा सबैको कल्याण छ, राज्य सञ्चालकको पनि कल्याण छ, विपक्षको पनि कल्याण यही छ यो डेमोक्रेसी व्यवस्थामा। भने त्यस्तो अवस्थामा जसको विकल्प छैन, मोडल अलग हुन सक्ला, मोडलमा हामी छलफल गर्न सक्छौँ, बहस गर्न सक्छौँ, सुधार्न सक्छौँ, तर डेमोक्रेसी बाहेकको अन्य पद्धति हुन सक्दैन भने फेरि यसको अल्टरनेट अर्को छ भन्ने कुरा म भन्दिनँ। हामी चुरो कुरोमा आइपुग्यौँ, डेमोक्रेसीको विकल्प छैन, डेमोक्रेसीको विकल्प डेमोक्रेसी नै हुन्छ, बिल्कुल होइन। यसको विकल्प भनिएको जुन नेगेटिभ माइन्डमा अटोक्रेसी छ, हामी त्यहाँ जानै सक्दैनौँ, हामीले भोगेर आएका छौँ। त्यस कारण यसका लागि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका जति पनि अवयवहरू छन् संविधान अन्तर्गत गठनमा, यिनीहरू जिम्मेवार हुनु पऱ्यो, संसद सांसदको कुरा सुन्नु पऱ्यो, सरकारले जवाब दिनु पऱ्यो र त्यो कानुनको शासनलाई मानेर हिँड्नु पऱ्यो। त्यसले नै यो व्यवस्थालाई जोगाउँछ, अङ्कगणितले मात्र त जोगाउँदैन। बिल्कुल, तपाईँको के हो भने डेमोक्रेसीको मूल कुरा नै के हो भने हामीले सेपरेसन अफ पावर पनि यहीँ राखेका हुन्छौँ र ब्यालेन्स अफ पावर पनि त्यसमा हुन्छ। त्यसकारण तिनटै अङ्ग अलग भए पनि एक अर्कामाथि अङ्कुश लगाउने व्यवस्था पनि हुन्छ। व्यवस्थाप्रति ब्रिटिसमा केवल संसदले हुँदैन, कार्यपालिकाले पनि हुन्छ, संसदले पनि हुन्छ, न्यायपालिकाले पनि हुन्छ। त्यसकारण यी सबै अवयव जिम्मेवार ढङ्गले अगाडि बढ्नु पऱ्यो, डेमोक्रेटिक रूपमा हिँड्नु पऱ्यो, डेमोक्रेटिक रूपमा अगाडि बढ्नु पऱ्यो, सबैले जिम्मेवारी बोध गरेर। बाटो के त त्यही हो, बाटो के हो भने जिम्मेवार मात्रै होइन, डेमोक्रेटिक रूपबाट हिँड्नु पऱ्यो, आफूलाई चलाउनु पऱ्यो, चलाउनु पऱ्यो तिनटै अङ्गले। डेमोक्रेसीमा छौँ भने अदालत पनि डेमोक्रेसीको सिद्धान्तलाई अप्नाउनु पर्छ, कार्यपालिकाले पनि र व्यवस्थापिकाले पनि, र यो जिम्मेवारी हाम्रै हो, हाम्रै हो, अर्कोले आएर यसलाई ठिक गरिदिने के गरिदिने भन्ने त परिकल्पना पनि अर्काको
कुरा हामीले परिकल्पना गर्ने हो भने त हामी जुन स्वाधीनता अखण्डताका विभिन्न कुरा गर्छौँ त्यो नष्ट भएर जान्छ। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। ल यहाँ पनि धन्यवाद।